नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। राज संस्था र सनातन हिन्दू राष्ट्र शब्द पार्टीको विधानबाट हटाउन निर्वाचन आयोगले राप्रपालाई दिएको निर्देशन विवादित। आयोगको निर्देशन वर्तमान व्यवस्था विरुद्ध भएको भनाए। स्थानीय तहको निर्वाचनबारे संविधानसँग बाँधिएका सबै कानून संशोधन गर्न सत्तारूढ दलहरूलाई कानूनविदको सुझाव। निर्वाचनबाट भाग्न नखोजेको सञ्चार मन्त्रीको प्रतिक्रिया। गठबन्धन सरकारले विभिन्न बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न लागि परेको एमाले अध्यक्ष ओलीको आरोप। मुलुक थप संकटग्रस्त उन्मुख भएको ठहर। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रायोजनका लागि आइतबार मध्यरातदेखि मौन अवधि सुरु। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नपाइने। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको चुहावट 9.10%मा झार्यो। सबैभन्दा धेरै चुहावट मध्य प्रदेशमा। कोरोना संक्रमण नियन्त्रणका लागि बेल्जियम सरकारले लागू गरेको नियमप्रति आपत्ति जनाउँदै नागरिक प्रदर्शनमा। घोषित नियम तानाशाही भएको अभिव्यक्ति। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिता स्थगित। कोरोना संक्रमणको जोखिमका कारण अर्को सूचना जारी नभएसम्मका लागि लीग स्थगित गरिएको एन्फाको भनाए। अब समाचार विस्तारमा। नेपालमा हिन्दू राष्ट्र र धर्मनिरपेक्षताबारे बहस जारी छ। हिन्दू राष्ट्र पुनः कायम गरी राजतन्त्र पुनर्स्थापना गराउने विषयमा राप्रपा बाहेक बाँकी दलका नेताहरू बोल्न समेत रुचाउँदैनन्। हामी अहिले बहुदलीय व्यवस्थामा छौं। नेपालको नयाँ संविधानले नै दलहरूलाई कस्ता विषयमा बोल्ने र कस्ता विषयमा नबोल्ने भन्ने विषय प्रष्ट पारेको छ। तर निर्वाचन आयोगले राप्रपालाई पार्टीको विधानबाटै राज संस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउन भनेपछि यसले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनालाई आफ्नो मूल एजेन्डा बनाएर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले आफ्नो विधानबाट राज संस्था र हिन्दू राष्ट्र हटाउन निर्देशन दिएसँगै यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। गत माघ 2 गते राप्रपालाई निर्देशनात्मक पत्र पठाउँदै निर्वाचन आयोगले विधानबाट नै सनातन हिन्दू राष्ट्र र राज संस्था शब्द हटाउन भनेको थियो। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको विधानबाट राज संस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउनु भनेर निर्वाचन आयोगले भन्नु नै गैर संवैधानिक भएको भन्दै आपत्ति जनाएको छ। नेपालले अहिले बहुदलीय व्यवस्था अपनाएको छ। बहुदलीय व्यवस्थात्मक संरचना अनुसार दलहरूलाई राष्ट्रिय अखण्डता र अस्मितामाथि खलल पुर्याउने बाहेक अरू राजनीतिक एजेन्डा लिएर जनतामा जाने छुट छ। कुनै पनि शासकीय स्वरूप एउटै हुनुपर्छ भन्ने होइन। यदि जनताको इच्छा र आकांक्षा अनुसार तथा आफ्नो पार्टी पद्धति भित्र रही दलहरूलाई जनतामा जानबाट विमुख बनाउन खोजियो भने यो व्यवस्था पनि पञ्चायतकै पुनरावृत्ति त होइन भन्ने प्रश्न उठ्छ। सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भनेर सञ्चालित पञ्चायती व्यवस्था यस्तै प्रवृत्तिका कारण विस्थापित भएको बारे नेताहरू राम्रोसँग जानकार छन्। त्यसो त हिन्दू राष्ट्र र राजतन्त्र हटाउने विषय नेपाली जनताबाट अनुमोदित होइन। सीमित नेताहरूको लहरमा हटेको यो एजेन्डा बारे राप्रपाले मात्र सुरुदेखि आपत्ति जनाउँदै आएको छ। बहुदलीय व्यवस्थामा कुनै अमुक पार्टी वा शक्तिलाई मात्र साथ दिनुपर्छ भनेर जबरजस्ती गर्न मिल्दैन। यो खुला राजनीतिक प्रतिस्पर्धा गरेर जनमतको आधारमा शासन सञ्चालन गर्ने व्यवस्था हो। त्यसकारणले राप्रपाले के कस्ता एजेन्डा जनताको बीचमा लैजान्छ भन्ने उसको अधिकारको कुरा हो। त्यसमाथि अंकुश लगाउने अधिकार कसैलाई छैन। दलहरूले जनताको हित हेरेर काम गर्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। विडम्बना भन्नुपर्छ, जनाधार भन्दा पनि अरू नै शक्ति केन्द्र र अनेक स्वार्थ राखेका शक्ति केन्द्रको भाषा बोल्नेहरूको देशभित्र बाहुल्यता छ। संविधानले नै बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणालीको व्यवस्था गरेको छ। तर पनि
पदमा पुगेकाहरू बाहुबलमा शासन गर्न खोजिरहेका छन्। जनताका सामान्य आवश्यकता समेत पूरा हुन सकेको अवस्था छैन। कोरोना संक्रमणको तेस्रो लहरले मुलुक गाजिँदै गएको बेला देशभित्र सिटामोलको समेत हाहाकार छ। यस्तो बेला सम्पूर्ण राजनीतिक दलहरू एकत्रित भई जनताको जीवन रक्षाका विषयमा लाग्नुपर्ने हो। तर संविधानका धारा उपधारा पल्टाएर यस्तै विवादित विषयमा राज्यका संरचनाहरू अल्झिरहेका छन्। विगतलाई सम्झने हो भने नेपालको राजनीतिक संक्रमणको संवेदनशील घडीमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिनुमा नेपाली जनताको चाहना भन्दा पनि विदेशीहरूको हात थियो भन्ने कसैबाट लुकेको छैन। खास गरी पश्चिमा राष्ट्रहरू नेपाललाई धर्मनिरपेक्ष बनाउन चाहन्थे। हाम्रा कैयौं नेताहरूले गोप्य रूपमा विदेशीका ती एजेन्डा सफल पार्न काम गरे। यस विषयप्रति नेपाली जनताले बारम्बार गुनासो गरिरहेका छन्। यति मात्र होइन, यस्ता एजेन्डामा तत्कालीन समयमा कैयौं गैर सरकारी संस्थाहरूले विदेशी शक्ति केन्द्रलाई सघाए। त्यसैले यी विषयमा नेपाली जनताको वास्तविक धारणा बाहिर आएको छैन वा आउन दिइएको छैन। नेपालको नयाँ संविधान 2072 जारी हुनुभन्दा अघि नेपाली जनताले संविधानको अन्तिम मस्यौदामा हिन्दू राष्ट्र र धर्मनिरपेक्षता बारे दिएको प्रतिक्रिया समेत सार्वजनिक गरिनुले यी विषयमा गम्भीर आशंका गर्ने ठाउँ प्रशस्तै छ। त्यसैले राज्यका कुनै पनि अङ्गले जनताको भावना र मर्मसँग जोडिएको विषयमा विवाद बल्झने गरी काम गरे भोलिको दिनमा ठूलो समस्या निम्तिन सक्छ भन्ने हेक्का राख्न जरुरी छ। यस्ता विषयहरू कसैको पनि व्यक्तिगत स्वार्थको सवाल बन्नु हुँदैन। राष्ट्रिय हित र जनभावनाको सवालमा मुलुकको शान्ति, एकता र अखण्डता कायम राख्ने गरी आफ्नो जिम्मेवारी निर्वाह गर्नु राज्यका हरेक अङ्गको दायित्व हो। कुनै पनि शक्ति केन्द्र र राजनीतिक दलहरूको अभिष्ट मात्र पूरा गर्नकै लागि मुलुकको बृहत्तर हित हुने विषयमा खलल पुग्ने गरी काम गर्ने विषय नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन। राजनीतिक दल र तिनका नेताहरूका आफ्नै दाउपेच होलान्। उनीहरूको बीचमा प्रतिस्पर्धा होला र आरोप प्रत्यारोप होला। तर ती विषयमा राज्यकै अङ्गहरूले चलखेल गर्ने हो भने भविष्यमा त्यसको परिणाम कति खतरनाक होला भन्ने अनुमान लगाउन सकिँदैन। यसतर्फ समय नघर्किँदै ध्यान दिने कि माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। कानूनविदहरूले स्थानीय तहको निर्वाचनबारे संविधानसँग बाजिएका सबै कानून संशोधन गर्न सत्तारूढ दलहरूलाई सुझाव दिएका छन्। सत्तारूढ 5 दलीय गठबन्धनले आइतबार स्थानीय तहको निर्वाचनबारे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएको बैठकमा कानूनविदहरूले संविधानसँग बाजिएका सबै कानून संशोधन गरेर स्थानीय तहको निर्वाचनमा जान सुझाव दिएका हुन्। कानूनविदहरूले स्थानीय तह निर्वाचन ऐन र संविधान बाजिएका ती कानूनहरू संशोधन गरेर अघि बढ्न सुझाव दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यद्यपि समयमै 3 वटै तहको निर्वाचन गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। त्यो भावना अनुसार हामी मुलुकलाई निर्देशित गर्छौं। हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौं। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ, संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ। पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले संविधान बमोजिम कानून नबनेकाले स्थानीय तहको निर्वाचनबारे जटिलता आएको उल्लेख गर्दै संविधान अनुसार कानून संशोधन गरेर अघि बढ्न सुझाव दिनुभयो। उसको कार्यकाल हुन्छ र त्यो मिति समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्न सकिन्छ। यो त मेजर कुरो, त्यो एकदमै स्पष्ट व्यवस्था छ नि, त्यहाँ चाहिँ कन्फ्युजन छैन। त्यो अनुसार कानुन बन्नु पर्थ्यो। कानुनमा प्रब्लम छ, त्यो कानुनलाई करेक्सन गर्न जरुरी छ। पूर्व महान्यायाधिवक्ता बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतको सहभागिता रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकेल्न लागि परेको आरोप लगाउनु भएको छ।
आइतबार पत्रकार सम्मेलन स्थगित गरी प्रेस वक्तव्य जारी गर्दै अध्यक्ष ओलीले गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन आगामी वैशाखमा गर्ने भने पनि त्यो प्रस्ताव कुनै असल मनसायबाट नभई स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने र मुलुकमा राजनीतिक अन्यल सृजना गर्ने गलत नियतका साथ अगाडि सारिएको बताउनु भएको छ। एमाले गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा उभिएको भन्दै ओलीले त्यो मान्यतामा अडिग रहेको उल्लेख गर्नुभएको छ। त्यसैगरी ओलीले गत वर्ष आफूले ताजा जनादेशको माग गर्दा अनेकौं प्रहार गरिएको भन्दै जनताको बीचमा जानुलाई प्रतिगमन र जनादेश विपरीत जस्केलाबाट सरकार बनाउनुलाई अग्रगमन भन्ने भाष्य निर्माण गरिएको जिकिर गर्नुभएको छ। अध्यक्ष ओलीले सर्वोच्च अदालतको परमादेशबाट गठित गठबन्धन सरकारको 6 महिने कार्यकालमा मुलुक गहिरो संकटतिर धकेलिँदै गएको पनि आरोप लगाउनु भएको छ। शक्ति पृथकीकरण र राज्यका अंगहरू बीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, हाम्रो बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेको ओलीको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले मुलुकको कार्यकारी अंगका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको भन्दै राष्ट्रिय हितको रक्षामा चुकेको छ, महामारीमा अकर्मण्य बनेको र जनतालाई न्यूनतम राहत दिन समेत असमर्थ भएकोले राज्यका 3वटै अंगहरू संकटोन्मुख रहेको र यसले राष्ट्रलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा भएको उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रायोजनका लागि आइतबार मध्यरातिदेखि मौन अवधि सुरु भएको जनाएको छ। 19 रिक्त राष्ट्रिय सभा सदस्य चयनका लागि माघ 12 गते हुने मतदान हुने भएकाले आइतबार मध्यरातिदेखि मौन अवधि सुरु भएको आयोगले जनाएको हो। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने आयोगले प्रश्न पारेको छ। यसैगरी मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउन तथा विद्युतीय माध्यमबाट समेत मत नमाग्न आयोगले उम्मेद्वारहरूलाई सचेत गराएको छ। निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले राष्ट्रिय सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी सकिसकेको बताउनु भएको छ। केही न केही भिडभाड हुन्छ, केही न केही मान्छेहरूको जमघट हुन्छ र त्यसलाई चाहिँ नै जस्तो सामाजिक दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपले अपनाएर निर्वाचन सम्पन्न गर्नका लागि आयोगले चाहिँ 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्डका निर्देशनहरू पनि पठाएको छ र तदनुरूप एउटा अनुशासित र व्यवस्थित सुव्यवस्थित ढङ्गले एउटा नमुना योग्य निर्वाचन हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढङ्गले सम्पन्न हुने बताउनुभयो। यसैगरी राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता रहेका प्रदेश सभा सदस्य, नगरपालिका तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मतदान गर्न पाउने जनाएको छ। मतदाताको परिचय पत्रको विवरण मतदाता नामावलीसँग मिलेको यकिन गर्नुपर्ने पनि उहाँले प्रश्न पार्नुभयो। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएको आगामी जेठ 5 गते भन्दा आगामी स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 3 र दफा 55 ले ताके अनुसार 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा आगामी जेठ 5 गते स्थानीय तहका वर्तमान पदाधिकारीको पदावधि सकिने उल्लेख गर्नुभयो। सहप्रवक्ता धमलाले निर्वाचन राजनीतिक र कानूनी विषय भएकोले यसको तयारीका लागि 120 दिनको समय रहेको भन्दै सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सकिने बताउनु भएको छ।
उहाँले स्थानीय तहमा पदावधिको समय सकिनै लागेको र त्यसलाई लम्ब्याउने र छोट्याउने प्रावधान कानूनले नदिएकोले संविधानले तोकेको सीमामा नै निर्वाचन गराउनुपर्ने उल्लेख गर्नुभयो। हामीलाई पहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नु पर्यो, जुन कुरो नेपाल सरकारले गर्ने हो। त्यसमा आयोगको परामर्श लिएर नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने छ भनेको छ र आयोगले एक प्रकारले परामर्श दिएको पनि छ, दिइरहेको पनि छ औपचारिक अनौपचारिक रूपमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सबै राजनीतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावट घटाएर 9.10% मा झारेको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राधिकरण तथा गैर प्राधिकरण चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्राधिकरणले गत वर्षको मङ्सिरसम्मको वितरणतर्फको सञ्चित चुहावटको तुलनामा यस वर्ष 2.82% बिन्दुले घटाएको हो। गत वर्ष यही समयमा वितरणतर्फको विद्युत चुहावट 11.92% रहेको थियो। प्रणालीमा रहेको विद्युत चुहावट मध्ये सबैभन्दा ठूलो हिस्सा वितरणतर्फको हुन्छ। प्राधिकरणले चालू आर्थिक वर्षमा समग्र प्रणालीको विद्युत चुहावट 15.5% मा र वितरणतर्फको चुहावटलाई 9.5% मा झार्ने लक्ष्य राखेको छ। यस अवधिमा नयाँ सबस्टेसन निर्माण सम्पन्न भएको, सञ्चालनमा रहेका सबस्टेसनको स्तर उन्नति गरिएको, औद्योगिक क्षेत्रमा विद्युत खपत बढेको, मिटर रिडिङलाई प्रभावकारी बनाउँदा ग्राहकहरूकोमा सञ्चित रहेको युनिट बिलिङ भएको लगायतका कारणबाट चुहावट घटेको बताइएको छ। सबस्टेसनको क्षमता वृद्धि गर्ने, कन्डक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, 3 फेज मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका कदमको परिणाम चुहावट नियन्त्रणमा देखिएको हो। प्राधिकरणका 7 वटा प्रादेशिक कार्यालय र 2 वटा प्रदेश डिभिजन कार्यालय मातहतका वितरण केन्द्र मध्ये सबैभन्दा बढी विद्युत चुहावट मधेस प्रदेश प्रादेशिक कार्यालय जनकपुरको रहेको छ। प्रादेशिक कार्यालय जनकपुर मातहतका 23 वटा वितरण केन्द्रको समग्र विद्युत चुहावट 12.99% रहेको छ। अघिल्लो वर्ष यस्तो चुहावट 17.36% रहेको थियो। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विधानका केही अंश सच्याउन तथा झण्डामा अंकित गाईको तस्बिर हटाउन दिएको निर्देशन राप्रपाले अस्वीकार गर्ने भएको छ। आफ्नो राजनीतिक एजेन्डा प्रहार गरेको बताउँदै राप्रपाले आयोग विरुद्ध कानूनी उपचार खोज्ने समेत बताएको छ। राप्रपाको विधानमा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्ने भन्ने वाक्यांश हटाउन निर्वाचन आयोगले माघ 2 गते राप्रपालाई पत्र लेख्यो। आयोगले यति मात्र नभई राप्रपाको झण्डामा अंकित गाईको चित्र समेत हटाउन आग्रह गर्यो। राप्रपा विधानको प्रस्तावनाको बुँदा नम्बर 4 मा उल्लेखित सो वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावना विपरीत भएकाले त्यसलाई नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल बनाउनु पर्ने आयोगको तर्क थियो। 7 दिनको समय सीमा दिएर आयोगमा प्रस्तुत हुन आग्रह गरे पनि राप्रपा नेताहरूले यसको आलोचना गर्दै आएका छन्। सोही विषयमा छलफल गर्न आइतबार बसेको राप्रपाको पदाधिकारी आकस्मिक बैठकले आयोगको निर्देशनप्रति आपत्ति जनाउँदै आयोग विरुद्ध कानूनी उपचारमा जाने निर्णय गरेको छ। कुनै पनि दललाई आस्थाको आधारमा प्रतिबन्ध लगाउने वा यस किसिमका प्रश्न उठाउने अधिकार आयोगलाई नभएको तर्क गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आयोगको कदम कसैबाट नियोजित भएको आरोप समेत लगाउनुभयो।
कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारी छैन, कहीँ पनि छैन र संविधानमा कहीँ पनि नभएको व्यवस्था प्रश्न उठाएर पठाएको छ। हामी निर्वाचन आयोगसँग कुरा पनि गर्छौँ र उसलाई उचित जवाफ पनि दिन्छौँ। निर्वाचन आयोग किन पूर्वाग्रही भइराखेको छ यसको बारेमा हामी जवाफ खोज्छौँ र त्यसैले मैले भनेको छु कि आजको हाम्रो पदाधिकारी बैठकले यसको राजनैतिक र कानुनी दुईटै उपचार खोज्ने भनेर भनेका छौँ। त्यसो त राप्रपाको स्थापना कालदेखिकै एजेन्डा सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्र हो। आफ्नो राजनीतिक एजेन्डामा आयोगले अनावश्यक प्रहार गरेको आरोप समेत राप्रपाले लगाएको छ। तर निर्वाचन आयोगले भने राजनीतिक विषयवस्तुमा आयोगको कुनै सम्बन्ध नरहेको र संविधानको प्रावधान अनुसार नै सो कदम चालेको बताएको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानका केही अंश नसच्याए आयोगले उपयुक्त निर्णय गर्ने समेत स्पष्ट पार्नु भएको छ। सोझो भाषामा विधिमा उल्लेख भएको विषयलाई कार्यान्वयन गर्ने विषय मात्रै गरेको, जुन विधि सम्मत देखिएन, केही कन्ट्रोभर्सी देखियो भने यसलाई परिवर्तन गरौँ भन्छौँ र त्यही अनुसारले अहिले हामीले पत्राचार गरिएको हो। यदि त्यस्तो भएन भनेदेखि त आयोग इन्स्टिट्युसन छ नि त, संस्था छ, हामी चाहिँ यही कुरो आयोगलाई पेश गर्छौँ, आयोगलाई सम्प्रेषण गर्छौँ र आयोगले एउटा कुनै उपयुक्त निर्णय गर्ला। राजनीतिक दलहरूले लामो सङ्घर्ष र बलिदानबाट निर्माण गरेको संविधानमै टेकेर सो निर्देशन दिएको आयोगको दाबी छ। आयोगको कदम पूर्वाग्राही देखिएको आरोप राप्रपाले लगाउनुले दुई पक्षले संविधानको फरक फरक व्याख्या गरेको जस्तो देखिन्छ। साथै आयोगको निर्देशन नमानी आयोग विरुद्ध नै राजनीतिक र कानुनी उपचारमा जाने निर्णय गरेको राप्रपामाथि आयोगले कस्तो एक्सन लेला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। चालू आर्थिक वर्षको पहिलो 6 महिनामै वस्तु आयातको आँकडा 10 खर्ब नजिक पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि पौषसम्म कुल 9 खर्ब 89 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 51.13% बढी हो। गत वर्षको सोही अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। सरकारले आयात नियन्त्रण गर्न पौष पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो, तर आँकडामा भने त्यसको प्रभाव परेन। पौष महिनामा मात्रै 1 खर्ब 61 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। 6 महिनामा निर्यात भने 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको मात्रै भएको छ। निर्यात वृद्धि दर 95.48% छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा वस्तु निर्यात 60 अर्ब 79 करोड रुपैयाँ बराबरको थियो। बढ्दो आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिएको हो। विभागको तथ्याङ्क अनुसार 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 46.64%ले बढी हो। 6 महिनाको अवधिमा पेट्रोलियम पदार्थको आयात मात्रै 1 खर्ब 53 अर्ब रुपैयाँको भइसकेको छ। फलाम तथा स्टिलको आयात 84 अर्ब 93 करोड, वनस्पति तेल तथा घिउजन्य वस्तुको आयात 78 अर्ब 9 करोड रुपैयाँ बराबरको भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले यातायातका साधनहरूमा युरो 6 मापदण्ड लागू गर्ने सरकारको प्रस्ताव तत्कालै लागू गर्न नसकिने जनाएको छ। सरकारले युरो 6 लागू गर्ने प्रस्ताव अघि बढाउनु सकारात्मक भए पनि प्राविधिक कारणले तत्कालै लागू गर्न भने कठिन हुने नाडाले प्रश्न पारेको छ। विश्वका धेरै मुलुकहरू एकपछि अर्को गर्दै युरो 6 व्यवस्थालाई व्यवहारमा ल्याइरहेको सन्दर्भमा नेपाल सरकारले पनि सो प्रस्ताव अघि बढाएको छ। सवारी साधनबाट निस्कने प्रदूषण न्यूनीकरण गर्न भन्दै भारत लगायत धेरै मुलुकहरू युरो 6 को अवधारणामा अघि बढिसकेका छन्। तर नेपालमा भने तत्कालै यस मापदण्डमा जान नसकिने नाडाका अध्यक्ष ध्रुव बहादुर थापाले प्रश्न पार्नुभयो। अब हामीले जब गरिरहेको कुरा आइसकेको छ। अब यदि 3 बाट 6 गर्दाखेरि कतिपय कुराहरू अब हामीलाई अलिक व्यवहारिक हुँदैन। जस्तो अब अहिले 3 बाट अब एउटा कुरा सामान्य
भाषामा बुझ्नु पर्दाखेरि पनि के छ भने अहिले 3 को र 6 को टेक्नोलोजी धेरै नै आकाशजमिनको फरक छ। अब यो टेक्नोलोजीहरू पनि फरक छ, प्लस त्यसमा लाग्ने स्पेयर पार्ट्सहरूको पनि फरक हुन्छ। अहिले देशभरि युरो 3 अनुसार नै सबै सवारी साधनहरू परिचालन गरिएका छन्। पर्याप्त स्रोत साधनको अभाव रहेको र आर्थिक रूपमा बोझिलो हुने भएकोले नेपाल जस्तो देशका लागि एकै पटक युरो 3 बाट युरो 6 मा जानु तत्काल सम्भव नरहेको उहाँको तर्क छ। एकै पटक युरो 6 मा जानुभन्दा बिस्तारै युरो 4 लागू गरेर अघि बढ्न सकिने समेत अध्यक्ष थापाले सुझाव दिनुभएको छ। काठमाडौँको चावेल चोक र मित्र पार्कमा आकाशी पुलको शिलान्यास गरिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले काठमाडौँको चावेल चोक र मित्र पार्कमा आकाशी पुलको शिलान्यास गर्नुभएको हो। पुल शिलान्यास गर्दै मेयर साक्यले आकाशी पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताउनु भएको छ। उहाँले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने पनि बताउनुभयो। जामको समस्या धेरै छ। मैले तपाईँहरूले देख्नुभयो जहाँ गयो त्यही ट्राफिक जामको समस्या छ। त्यसो पनि यो चावेल चोक अति जाम हुने ठाउँ, बाटो फराकिलो छ तर जाम हुने र पहिला पनि स्थानीयहरूको माग अनुसार चावेल चोकको उत्तरपट्टि एउटा हामीले पुल बनाइसक्यौँ। त्यो पुल धेरै उपयोगी पनि भयो, धेरैले सराहना पनि गरे। यस्तै पुल त्यसको अर्को ठाउँ पनि बनाइदिनु पर्यो भनिसकेपछि आज हामीले चावेल चोकको उत्तरपट्टि पहिला हामीले दक्षिणपट्टि बनायौँ, अहिले उत्तरपट्टि आज शिलान्यास गर्दैछौँ। त्यसै गरिकन अर्को एउटा पुल फेरि आज मित्र पार्कमा पनि आज शिलान्यास गर्दैछौँ। यही बाटो मात्रै हामीले दुईवटा, एउटा कम्प्लिट गरिसक्यौँ, एउटा चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। पुल निर्माणको ठेक्का सविरा कन्स्ट्रक्सनले पाएको छ भने 2079 जेठ मसान्तसम्म पुल निर्माण गरिसक्नुपर्नेछ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाइएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र, राक्सिराङ र कैलाश गाउँपालिका सहित केही ओडामा खोप अभियान लक्ष्यभन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। खोप प्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम छ। यसका कारण सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले जानकारी दिनुभएको छ। गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घरदैलोमा खोप लिएर टोलले नै पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेवक परिचालन गरी टोल टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। विगतमा खोप लगाउन बेवास्ता गरेका स्थानीय चेपाङ र तामाङ समुदायको गाउँमै खोप लगाउने अभियान सुरु भएपछि भने सहभागिता बढेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटीपौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास जस्ता स्थानीयको बढी उपस्थिति हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब फेरि बाँकी समाचार। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जारी कोरोना विरुद्धको खोप अभियान स्थगित भएको छ। अस्पतालमा कार्यरत 50 बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोरोना संक्रमित भएपछि खोप अभियान स्थगित गरिएको हो। आइतबार अस्पतालले विज्ञप्ति जारी गर्दै सोमबारदेखि अर्को आइतबारसम्म एक साताका लागि खोप अभियान स्थगित भएको जनाएको छ। शनिबारसम्म गरिएको परीक्षणमा अस्पतालका 51 जना चिकित्सक तथा कर्मचारीमा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिनुभयो।
अरू खोप केन्द्रको तुलनामा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना विरुद्धको खोप लगाउनेको भिड अत्याधिक हुने गरेको थियो। कोरोना संक्रमण बढ्दै गएको बेला सरकारले जारी गरेको स्वास्थ्य सतर्कताका मापदण्ड कार्यान्वयन भने भएको देखिएको छैन। कोरोनाका कारण झण्डै 3 वर्षदेखि अस्तव्यस्त बनेको सर्वसाधारणको दैनिकी सरकारी आदेशले पुनः कष्टकर बन्दै गएको हो। सरकारले कोरोनाको संक्रमण बढेको भन्दै सार्वजनिक स्थलमा आवत जावत गर्दा विभिन्न नियम पालना गर्न निर्देशन दिएको छ। कोरोना संक्रमण कम गर्नकै लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। तर जनताले भने सरकारले जनताको जीवन रक्षाका लागि ध्यान नदिएर नियम मात्र थुपारेको आरोप लगाएका छन्। जोर बिजोर त पहिलो प्रथम मलाई हामी धेरै जसोलाई मनै पर्दैन, किन जोर बिजोर गर्ने बित्तिकै गाडीमा चाप बढिहाल्छ। जोर बिजोर नगर्दाखेरि तपाईँको खुल्ला रूपमा हिँड्न पायो मान्छे, बाटोमा गाडी हिँडेर चाहिँ कोरोना लाग्ला भन्ने त बेकारको कुरा हो। बरु गाडी कम गर्ने बित्तिकै त मान्छे चाप त बढिहाल्छ। अब त्यसै भिडभाड हुन्छ, कोरोना त्यसै बढिहाल्छ नि, त्यो त झन् शास्ति भयो नि। अब बाटोमा लर प्रहरीले झारिदिन्छ मान्छेलाई भिड गऱ्यो भनेर, फेरि त्यही शास्ति अर्को, गाडी नपाएर टेन्सन। धेरै गाह्रो छ नि, बिचमा चढ्ने मान्छेलाई त यति आपत छ कि त्यो भनिसाध्यै छैन। आम जनताको लागि त खै के भन्ने, अब राजनीतिक किचलो यति नै छ, माथि किचलो मात्र भइरहेको छ होइन। जनताको विषयमा त यस्तै त हो नि, अब छैन त्यति त म पनि मान्दिनँ। सरकार चाहिँ अब आफ्नै सत्ता अब लुछा हाँडी यही मात्र भइरहेको छ। जनताको विषयमा त अलिकति भएन नि त, त्यस्तो चाहिँ चित्तबुद्ध छैन जनताको विषयमा चाहिँ। सरकारले कोरोना नियन्त्रणको दायित्वबाट पन्छिन सर्वसाधारणलाई शास्ति हुने गरी नियम मात्र लागू गरेको उनीहरूको गुनासो छ। राजनीतिक दलहरूले कोरोना संक्रमणको प्रवाह नगरी ठूला सभा गर्न मिल्ने, तर जनताले रोजीरोटीका लागि काममा जान किन नमिल्ने भन्दै सर्वसाधारण नागरिक आक्रोशित भएका छन्। एकजनालाई अब कहाँ भेट्या हुन्छ, अनि अब यस्तो गरी भेट्यो भनेर चाहिँ ठप्प गरिदिन्छन् क्या, अनि हामी काम गरेर खानेहरूलाई त अलिकति गाह्रै पर्छ नि। त्यही हो, त्यस्तो त हामी त्यस्तो त गरेको छ। खोप लाछ, अब मास्क लगाएर हिँड्नुहुन्छ, सेनिटाइजर सबै त हुन्छ। पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। पहिलो र दोस्रो लहरमा भएको जस्तो धन जनको क्षति नदोहोरियोस् भनेर सरकारले सार्वजनिक स्थलदेखि जोखिमयुक्त ठाउँमा जाँदा स्वास्थ्य मापदण्ड पालना गर्न सर्वसाधारण नागरिकलाई आह्वान गरेको छ। हामी अहिले सजग हुन जरुरी छ। अहिलेको संक्रमणको बढेको ग्राफले पनि त्यही भन्छ। यो ग्राफ यही गतिमा द्रुत गतिमा अगाडि बढ्यो भने जोखिमपूर्ण अवस्था छिटै आउन सक्ने अवस्था चाहिँ देखिन्छ। हामीले गर्न सक्ने कामहरूले, हाम्रो समन्वयले त्यो कठिन अवस्था आउन नदिन सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। हामीले लगाएको मास्कले, हामीले कायम गरेको भौतिक दूरीले, हाम्रो हातको सरसफाइले, हामीले लगाएको कोभिड-19 विरुद्धको खोपले त्यो अवस्थासम्म आउनलाई रोक्नेछ भन्ने अपेक्षा छ र हामी सबैको सहयोग र सबैको भूमिकाको एकदमै ठुलो अपेक्षा गरेका छौँ। एकातर्फ सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न गरेको आह्वानका कारण नागरिकको दैनिकीमा असर परेको गुनासो बढेको छ भने अर्कोतर्फ नागरिक सचेत नभए कोरोना संक्रमण झन बढ्ने डर पनि देखिएको छ। बढ्दो कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै काठमाडौँ उपत्यकामा निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सार्वजनिक सवारीमा जोर बिजोर लागू नगरियोस् भन्दै यातायात व्यवसायीहरूले विरोध गरिरहेका छन् भने सवारी साधन कम चल्दा यात्रुहरू पनि मर्कामा परेका छन्। काठमाडौँ उपत्यकामा कोरोना नियन्त्रण गर्न भन्दै निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। यसरी जोर बिजोर प्रणाली लागू गरिँदा यात्रुहरू भने मर्कामा परेका छन्। कोरोना संक्रमण नियन्त्रण गर्ने नाममा जोर बिजोर लागू गरेर सरकारले आफ्नो परम्परागत धर्म मात्रै निभाएको यात्रुहरूको गुनासो छ। आलो पालोमा सवारी चल्दा कोरोना नियन्त्रण हुने नभई झनै संक्रमण फैलन सक्ने उनीहरूको आकलन छ। थोरै सवारी
साधनमा कोचाकोच गरेर यात्रा गर्नुपर्ने हुनाले संक्रमण फैलन सक्ने सर्वसाधारणको चिन्ता जायज देखिन्छ। सवारी साधन जति धेरै चल्छन् उति नै यात्रुको चाप पनि कम हुने सबैलाई थाहा भएको कुरा हो। कोरोना नियन्त्रण गर्न विकल्पहरू अपनाउन आवश्यक छ, तर सार्वजनिक सवारी आलोपालो चलाउनु युक्तिसङ्गत नभएको उनीहरूको दाबी छ। लाग्यो भनेर यो सोधेको, मैले सुनेको नि हो, तर आज मलाई चाहिँ अलिकति इमर्जेन्सी काम थियो। आज बाहिर मान्छे जाने थियो, बाहिरबाट मान्छे आएको थियो, सामान लिन आएको खास म सामान लिएर आएको छु। सामान सोद्धाखेरि हुन्छ आज लास्टमा के अरे आज फर्स्ट दिन हो, रिक्वेस्ट गर्दा हुन्छ भने भन्नुभएको थियो। ट्राफिकमा सोधेँ मैले, चक्रपथ ट्राफिकमा, म बासबाट आएको। खासमा ट्राफिकले नै सोद्धाखेरि उनले भने आज लास्ट दिनमा हो, फर्स्ट दिन हो, रिक्वेस्ट गर्दा हुन्छ भने अब चक्रपथसम्म यहाँसम्म आउँदा मलाई केही नभएको, यहाँ सोद्धा अब फर्केर अब यहाँ पठाउनु गरेको त ठिकै हो। मान्छे चाहिँ कोच छ के गाडीमा चाहिँ प्यागै छ, त्यसो गर्दा सर्छ नि। बरु त्यो जोर बिजोर नगरेको त्यो सधैँ जसो गऱ्यो भने त्यो प्याग हुने जस्तो लाग्छ मलाई चाहिँ। अहिले गाडी त कम छ, मान्छे त जानुपर्छ, जुन गाडी हेऱ्यो नि प्यागै छैन। सवारीमा जोर बिजोर प्रणाली लागू गरिएपछि भने उपत्यकामा सवारी साधनको चापमा कमी आएको देखिन्छ। सवारी साधन कम भए पनि यात्रुहरू भने घटेका छैनन्। यसले कोरोना नियन्त्रणमा ठूलो चुनौती निम्त्याएको सवारी चालकहरू बताउँछन्। दैनिक लाखौं यात्रुहरू आवत जावत गर्ने उपत्यकामा सार्वजनिक सवारी नै आलोपालो चल्दा उल्टै आगोमा घिउ थप्ने काम हुने उनीहरूको जिकिर छ। प्रभावकारी त एकदमै हुन्छ नि, झन् अब चाप बढ्छ, कोरोना झन् बढी हुन्छ। बरु पर्याप्त मात्रामा गाडी चलाउने, दूरी कायम गरेर यात्रुलाई सहज गराउनु। गाडीको सङ्ख्या घटाउनु भनेको मान्छेको सङ्ख्या चाहिँ घटाउनु पर्यो। गाडी कुद्नु पर्यो हुन्छ, त्यही गाडी एकदम चाप बढी भएको हुन्छ, कसलाई लाग्यो हुन्छ थाहा हुन्न, एक आपसमा त्यत्तिकै पनि बढिहाल्छ। सवारी साधनमा जोर बिजोर गरिँदा निम्न वर्गीय व्यक्तिहरूको दैनिकीमै धक्का लाग्छ भने अन्य सर्वसाधारणलाई सवारीमा यात्रुको चापका कारण कोरोना संक्रमण पनि फैलिन सक्छ। यो समयमा अनावश्यक जोर बिजोर प्रणाली लागू गर्नुको साटो खोपलाई प्राथमिकता दिने र जनस्वास्थ्यका मापदण्डहरूमा कडाई गरिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले नेटवर्किङ व्यवसायमा लगानी नगर्न आग्रह गरेको छ। राष्ट्र ब्याङ्कले आइतबार सूचना जारी गर्दै हाइपर फन्ड, जोसियल, क्राउड वन, सोलेम्याक्स जस्ता पिरामिड व्यवसायमा लगानी नगर्न आग्रह गरेको हो। साथै राष्ट्र ब्याङ्कले भर्चुअल करेन्सी र क्रिप्टो करेन्सीमा कारोबार नगर्न चेतावनी समेत दिएको छ। नेपालमा क्रिप्टो करेन्सी तथा नेटवर्किङ व्यवसायले मान्यता नपाएकोले कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी, पुँजी पलायन हुने भएकाले त्यस्ता कारोबार तथा व्यवसायमा संलग्न नहुन भनेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज संस्था र सनातन हिन्दू राष्ट्र शब्द पार्टीको विधानबाट हटाउन निर्वाचन आयोगले राप्रपालाई दिएको निर्देशन विवादित। आयोगको निर्देशन वर्तमान व्यवस्था विरुद्ध भएको भनाए। स्थानीय तहको निर्वाचनबारे संविधानसँग बाँधिएका सबै कानून संशोधन गर्न सत्तारूढ दलहरूलाई कानूनविदको सुझाव। निर्वाचनबाट भाग्न नखोजेको सञ्चार मन्त्रीको प्रतिक्रिया। गठबन्धन सरकारले विभिन्न बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न लागि परेको एमाले अध्यक्ष ओलीको आरोप। मुलुक थप संकटग्रस्त उन्मुख भएको ठहर। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रायोजनका लागि आइतबार मध्यरातिदेखि मौन अवधि सुरु। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नपाइने। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको चुहावट 9.10%मा झार्यो। सबैभन्दा धेरै चुहावट मध्य प्रदेशमा। कोरोना संक्रमण नियन्त्रणका लागि बेल्जियम सरकारले लागू गरेको नियमप्रति आपत्ति जनाउँदै नागरिक प्रदर्शनमा। घोषित नियम तानाशाही भएको अभिव्यक्ति।
र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिता स्थगित। कोरोना संक्रमणको जोखिमका कारण अर्को सूचना जारी नभएसम्मका लागि लीग स्थगित गरिएको एन्फाको भनाइ। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।